सो हेलो एभ्रिवान, फाइनली दुईवटा युट्युब च्यानलहरू चाहिँ मैले तपाईँहरूको लागि लिएर आइदिएको छु, जुन चाहिँ अलरेडी मोनिटाइज भएको छ। र यो अकाउन्टहरू मोनिटाइज गर्नको लागि चाहिँ मैले 3 महिनादेखि प्रोसेस गरेको थिएँ र फाइनली यो चाहिँ एकदम फ्रेस एज अ 1 हप्ता भयो यो मोनिटाइज भएर आएको। सो यो अकाउन्ट चाहिँ मैले तपाईँहरूको लागि चाहिँ बिक्रीमा ल्याएको छु। सो तपाईँहरूले चाहिँ यो अकाउन्ट किन्न सक्नुहुन्छ, यो दुईवटा अकाउन्ट। अब म तपाईँहरूलाई चाहिँ यो अकाउन्टहरूको कन्डिसन अर्थात् यो अकाउन्टमा कुनै प्रब्लम छ कि छैन यो कुराहरू चेक गरेर देखाइदिनेछु। र त्यसै गरी यो अकाउन्टहरूले चाहिँ तपाईँलाई कतिसम्म अर्निङ दिन्छ यसको बारेमा पनि जानकारी दिनेछु। र त्यति मात्रै नभएर तपाईँहरूलाई चाहिँ म यदि तपाईँहरूले आफ्नै युट्युब अकाउन्ट मोनिटाइज गर्ने प्लान गरिराख्नु भएको छ भने तपाईँको युट्युब अकाउन्ट मोनिटाइज गर्नलाई चाहिँ के चाहिन्छ र कसरी गर्न सकिन्छ, जसमा मैले के हेल्प गर्न सक्छु त्यसको बारेमा पनि जानकारी दिनेछु। प्लस तपाईँहरूलाई चाहिँ म मेरो युट्युब च्यानलको अर्निङ रेभेन्यू पनि देखाउने छु, जसले गर्दा चाहिँ तपाईँहरूलाई मोटिभेट मिलोस् भनेर चाहिँ मैले आज म तपाईँहरूलाई मेरो युट्युब अर्निङ पनि सो गरिदिनेछु है त। र सुरुमा चाहिँ यो अकाउन्टहरूको कन्डिसन के कस्तो छ त्यो चेक गर्न जाउँ। र त्योभन्दा अगाडि चाहिँ तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिचिराख्नु होला। तपाईँहरूलाई चाहिँ यस्तै इन्फर्मेटिभ हुने टाइपको भिडियोहरू चाहिँ म तपाईँहरूलाई ल्याइराख्ने छु। सो म फर्स्टमा तपाईँहरूलाई चाहिँ युट्युब स्टुडियो खोलेर देखाउने छु, जसमा तपाईँले यो गोर्खाली ट्युब भन्ने अकाउन्ट देख्न सक्नुहुन्छ। र यसको सब्सक्राइबर चाहिँ 1002 छ र त्यसै गरी अर्निङ चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 7.39 तपाईँको नेपाली रुपी चाहिँ अर्निङ भएको छ र भ्युज यति गएको छ। र तपाईँहरूले भन्नु होला यति भ्युजमै कसरी मोनिटाइज हुन्छ, अर्थात् यति वाच टाइममै कसरी मोनिटाइज हुन्छ भन्नुहुन्छ होला। सो यो भ्युज चाहिँ तपाईँको यो कन्टेन्ट हालिसकेपछि आएको भिडियो, तर योभन्दा अगाडि हामीले मल्टिपल्स कन्टेन्टहरू हालेर भाइरल कन्टेन्टहरू हालेर, जस्तो तपाईँको फिल्मको क्लिप्सहरू हुनसक्छ, तपाईँको अर्को भनेको सिरियलहरूको क्लिप हुनसक्छ, जुन चाहिँ एकदम ट्रेन्डिङ टपिकमा चलेको भिडियोहरू चाहिँ हामीले हालेर त्यसको वाच टाइम पुगाएर मोनिटाइज गरेपछि चाहिँ त्यो भिडियोहरूलाई डिलिट गरेर फालेर र यो अहिले स्टिल रहेको चाहिँ ओरिजिनल कन्टेन्टहरू हालेर चाहिँ हामीले राखेको हुन्छौँ। सो हामीले यसरी मोनिटाइज गरेको हुन्छौँ। सो तपाईँले चाहिँ यो कन्डिसनमा भएको अकाउन्ट लिन सक्नुहुन्छ मजाले ढुक्क भएर, जसमा कुनै पनि इस्यु छैन। र कुनै पनि इस्यु छैन भनेर चेक गर्नको लागि चाहिँ अब हामी जाँदैछौँ। र त्यसको लागि चाहिँ मैले मेरो यो ब्राउजरबाट मेरो यो जुन अहिले तपाईँले देखिराख्नु भएको गोर्खाली ट्युबको अकाउन्ट खोलेको छु, यहाँ ड्याक्सबोर्डमा तपाईँले देख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यो कपिराइट टुल्समा गएर हेर्नुभयो भने यहाँ कुनै पनि कपिराइट स्ट्राइक पनि आएको छैन, कपिराइट पनि आएको छैन, केही पनि छैन। यो सबै तपाईँले देख्न सक्नुहुन्छ, सबै चाहिँ क्लिन छ है त। यो क्लिन रूपमा भएको अकाउन्ट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र यो अकाउन्टको कन्डिसन मैले तपाईँलाई भनिदिएँ। अब जाउँ हामी अर्को अकाउन्टको कन्डिसन हेर्नलाई है त। त्यसको लागि मैले मेरो जुन युट्युब स्टुडियो खोलेँ र त्यसपछि चाहिँ यहाँबाट चाहिँ म स्विच गरेर अर्को अकाउन्ट एड गर्छु है त। सो अर्को अकाउन्टमा चाहिँ अब धेरै अकाउन्ट छ मसँग, त्यो मध्येको अर्को अकाउन्ट तपाईँहरूलाई चाहिँ यो अकाउन्ट हो, जसको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सब्सक्राइबर 1048 सब्सक्राइबर छ र अर्निङ तपाईँले 172 अर्निङ देख्न सक्नुहुन्छ। र यो पनि हामीले सेम प्रोसेस गरेर मोनिटाइज गरेको, जसमा हामीलाई 3 महिना लाग्यो यो दुईवटा अकाउन्ट मोनिटाइज गर्नलाई। 3 महिना, जसमा चाहिँ हाम्रो साथीहरू सबै मिलेर चाहिँ हामीले यसको लागि अब नट यो मात्रै, हामीले धेरै अकाउन्टहरू मोनिटाइजको लागि चाहिँ प्रोसेस गर्छौँ। र त्यो मध्येमा जम्मा 3 महिनामा 10वटा अकाउन्ट हामीले मोनिटाइजको लागि एप्लाई गरेको हौँ। त्यसमध्येमा 2वटा अकाउन्ट चाहिँ मोनिटाइज भएर आएको छ, जसमा चाहिँ यो 2वटा अकाउन्ट चाहिँ अहिले तपाईँहरूको लागि चाहिँ मैले लिएर आएको छु, जुन चाहिँ तपाईँहरूले मजाले किन्न सक्नुहुन्छ र मजाले आफ्नो कन्टेन्ट हालेर चाहिँ तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ है त। र यो चाहिँ तपाईँहरूले 2वटा अकाउन्टको कन्डिसन देख्नुभयो, कस्तो खालको अकाउन्ट हो र कसरी चाहिँ मोनिटाइज भएको, र यसको के प्रब्लम रहेछ, प्रब्लम छ कि छैन भन्ने कुरा, जसमा सबै क्लिन छ, कुनै पनि प्रब्लम छैन यो अकाउन्टमा, ढुक्क भएर तपाईँले लिन सक्नुहुन्छ। र अब कुरा गरौँ यदि तपाईँको आफ्नै अकाउन्ट छ, यदि आफ्नै तपाईँको युट्युब अकाउन्ट छ भने चाहिँ त्यसलाई कसरी मोनिटाइज गर्ने। सो फर्स्टमा भनेको चाहिँ यदि तपाईँको आफ्नै अकाउन्ट छ भने तपाईँको आफ्नो अकाउन्ट मोनिटाइज गर्नको लागि तपाईँलाई मिनिमम पनि 1000 भन्दा माथि सब्सक्राइबर चाहिन्छ, त्यसै गरी 4000 घन्टा वाच टाइम चाहिन्छ तपाईँको लागि है त। तर तपाईँलाई चाहिँ मैले त्यसमा के हेल्प गर्न सक्छु भन्दा तपाईँलाई चाहिँ मैले अहिलेको केसमा चाहिँ सब्सक्राइबर चाहिँ मैले दिन सक्छु, तर वाच टाइम दिन सक्दिनँ। सो यदि तपाईँको सब्सक्राइबर मात्रै नपुगेर चाहिँ मोनिटाइज भइरहेको छैन, या तपाईँको युट्युब च्यानलमा सब्सक्राइबर ग्रो गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई सब्सक्राइबर बढाइदिन सक्छु। र अर्को कुरा भनेको चाहिँ वाच टाइम चाहिँ आजभन्दा 3 महिनासम्म मैले वाच टाइम पनि दिइरहेको थिएँ र तपाईँहरूलाई चाहिँ वाच टाइम पनि प्रोभाइड गरिरहेको थिएँ। तर अहिले चाहिँ वाच टाइम एभाइलेबल छैन, किन भन्दाखेरि मेरो चाहिँ टिम बिग्रेको छ। पहिला चाहिँ हामीले टिममा बसेर काम गर्थ्यौँ, तर अहिले चाहिँ त्यो टिम मसँग छैन। सो टिम नभएपछि चाहिँ अहिले मैले प्रोभाइड गर्ने भनेको ओन्ली सब्सक्राइबर हो। यदि तपाईँको युट्युब च्यानलमा सब्सक्राइबर चाहिरहेको छ भने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। युट्युबको सब्सक्राइबर म तपाईँलाई अहिले प्रोभाइड गर्न सक्छु। र त्यसै गरी यसरी नै तपाईँलाई चाहिँ मैले मल्टिपल्स अब मोनिटाइज भएको अकाउन्टहरू ल्याइदिरहेको हुन्छु। सो तपाईँलाई आफूलाई इच्छा लागेको बेला चाहिँ तपाईँले अकाउन्टहरू पनि किन्न सक्नुहुन्छ। र अब कुरा गरौँ यो 2वटा अकाउन्टबाट चाहिँ कतिसम्म अर्निङ हुन्छ भन्ने कुरामा है त। सो यो 2वटा अर्निङको कुरा गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा म तपाईँलाई चाहिँ
मेरो युट्युब च्यानलको अर्निङ देखाइदिनेछु अनि त्यहाँबाट चाहिँ तपाईँलाई थाहा हुन्छ कि के कति अर्निङ हुन्छ तपाईँहरूको पनि है त। सो फर्स्टमा चाहिँ मेरो युट्युब च्यानल अहिले तपाईँले हेरिरहेको युट्युब च्यानलले कतिसम्म अर्निङ गरिरहेको छ त्यो हेर्न जाऊँ है त। त्यसको लागि चाहिँ म तपाईँहरूलाई मेरो युट्युब च्यानल चाहिँ देखाउँछु जसमा तपाईँले अहिले भर्खर हेरिरहेको अकाउन्टबाट चाहिँ है त। सो यसलाई स्विच गरेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो अकाउन्ट हो। यसमा क्लिक गऱ्यो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो नामको अकाउन्ट जसमा चाहिँ 14,121जना सब्सक्राइबर हुनुहुन्छ र मेरो अर्निङको कुरा गर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1,11,000 एन चाहिँ मेरो यो महिनाको 28 डेमा 28 डे भित्रमा चाहिँ यति धेरै अर्निङ भएको छ। सो तपाईँहरूको अकाउन्टले पनि यतिकै राम्रो अर्निङ गर्न सक्छ तर त्यसको लागि चाहिँ के चाहिन्छ त। सो मेरो चाहिँ एभरेजमा 1 लाख रुपियाँ चाहिँ नर्मली नेपालीमै कन्भर्ट गर्ने भने 1 लाख चाहिँ मेरो हाराहारीमा अर्निङ भइरहेको छ र तपाईँहरूको अकाउन्टले पनि योभन्दा पनि राम्रो गर्न सक्छ र योभन्दा पनि बढी नै ग्रोथ पनि गर्न सक्छ। तर त्यो केमा भर पर्छ भन्दा तपाईँको कन्टेन्ट, तपाईँले दिने समय, तपाईँले कतिको यो युट्युबलाई टाइम दिनुभएको छ सबै कुरामा भर पर्छ। अफकोर्स तपाईँले सुरुमै चाहिँ लाखौँ चाहिँ कमाउन सक्नुहुन्न। सुरुमा तपाईँको 10,000 हुनसक्छ, 20,000 हुनसक्छ, 30,000 हुनसक्छ। त्यसरी नै ग्रो हुँदै जान्छ र कुनै एउटा ठाउँमा पुग्नु भयो भने मभन्दा पनि तपाईँले राम्रो गर्नुभयो भने अफकोर्स तपाईँको लाखौँमा तपाईँको पैसा पनि आउँछ र त्यसै गरी तपाईँले पनि राम्रो ग्रोथ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब यो मोनेटाइज भएको अकाउन्टहरूलाई चाहिँ लिएर तपाईँले चाहिँ यहाँबाट चाहिँ स्टार्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईँको मनमा एउटा डाउट होला, तपाईँले आफ्नै अकाउन्ट युट्युब च्यानल मोनेटाइज गरेको राम्रो हो कि या मोनेटाइज भएको अकाउन्ट गर्दा राम्रो भन्नुहुन्छ भने चाहिँ म चाहिँ दुइटै राम्रो भन्छु। यदि तपाईँ स्टार्टबाट एन्डिङसम्म तपाईँ आफ्नै गर्न चाहनुहुन्छ भने तपाईँको त्यसमा धेरै लामो समय लाग्छ। तपाईँलाई 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ, 4 वर्ष लाग्न सक्छ मोनेटाइज गर्नको लागि मात्रै, जसमा तपाईँले दिएको जति पनि इफोर्ट, तपाईँको जति अकाउन्टमा भ्युज आए पनि त्यसको पैसा 1 रुपियाँ पनि आउँदैन मोनेटाइज नहुन्जेलसम्म। तर तपाईँले चाहिँ यो मोनेटाइज भएको अकाउन्टबाट स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँले 1 भ्युज आए पनि पैसा आयो, 100 भ्युज आए पनि पैसा आयो, 1000 भ्युज आए पनि पैसा आयो, मिलियन भ्युज आए पनि पैसा आयो। सो जति आफूले मेहनत गर्दै जानुभएको छ त्यसको पैसा आइरहेको हुन्छ। स्टेप बाई स्टेप आफूलाई मोटिभेट गर्दै जानका लागि चाहिँ यो अकाउन्ट बेस्ट हुनसक्छ। सो तपाईँहरूलाई सजिलो रूपमा भन्नु पर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ यदि मोनेटाइज भएको अकाउन्ट लिनुभयो भने चाहिँ तपाईँले आफ्नो सेल्फ ग्रोथ, तपाईँले आफूलाई मोटिभेट गर्न सक्नुहुन्छ किनकि पैसा आइरहेको हुन्छ। जति पैसा आयो तपाईँलाई त्यति काम गर्न मनपर्छ। सो तर यतातिर भयो भने चाहिँ जेरोबाट स्टार्ट हुन्छ, पैसा आउनलाई एकदमै गाह्रो पर्छ र तपाईँलाई चाहिँ त्यसमा झन्झट भएर बिचैमा तपाईँले चाहिँ छोड्ने सम्भावना हुन्छ। सो ट्राई गर्दा चाहिँ यताबाट चाहिँ, किनकि म चाहिँ एकदमै रिकमेन्ड गर्छु किनकि यो वान अफ द बेस्ट हुनसक्छ तपाईँको लागि। र लास्टमा कुरा गरौँ, तपाईँहरूले यो दुईवटा अकाउन्ट किन्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्टमा त्यसको पेमेन्ट हुन्छ, तपाईँले पेमेन्ट दिनुपर्छ। पेमेन्ट दिइसकेपछि तपाईँले अकाउन्टको सबै एक्सेस पाउनुहुनेछ। सो एक्सेस लिइसकेपछि तपाईँले आफ्नो अकाउन्टको सबै डिटेलहरू तपाईँले अब एडसेन्स चेन्ज गर्ने, तपाईँले चाहिँ यता गएर आफ्नो पासपोर्ट चेन्ज गर्ने, सबै कुरा तपाईँको एक्सेस चाहिँ फुल एक्सेस तपाईँले लिएर सबै कुरा चाहिँ तपाईँले आफ्नो रिकभर गर्न सक्नुहुन्छ। र तपाईँहरूको मनमा लाग्ला यो दुईवटा अकाउन्टको प्राइस चाहिँ कति हो, कति पर्छ भन्ने हुन्छ होला। सो त्यसको लागि चाहिँ मैले यहाँ डिस्कस गर्न मिल्दैन किनभने यहाँ मैले यदि पैसाको कारोबार गर्न थाल्यो डिस्कस गरेँ भने चाहिँ कम्युनिटी गाइडलाइन्सले मेरो युट्युबबाट यो भिडियो नै हटाउन सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले मेरो इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहोस्। सो इन्स्टाग्राममा आएर चाहिँ तपाईँले चाहिँ यो अकाउन्टको प्राइसको बारेमा सोध्न सक्नुहुन्छ र प्राइसको तपाईँलाई कम्फर्टेबल आयो भने किन्न सक्नुहुन्छ। कम्फर्टेबल आएन भने धेरै झन्झट नगर्नु होला, धेरै मेसेज पनि नगर्नु होला किनकि मसँग त्यति धेरै मेसेजको रिप्लाई दिने टाइम हुँदैन। सो तपाईँलाई साँच्चीकै लिन मन छ भने चाहिँ तपाईँले इन्स्टाग्राममा मेसेज गर्नुहोस्, म लिन चाहन्छु र के कति प्राइस हो, तपाईँलाई प्राइस मन पर्यो भने तपाईँले अर्डर गर्नुहोस्। यदि तपाईँले प्राइस मन परेन भने कुरा त्यहीँ क्लोज गर्नुहोस्। र तपाईँहरूलाई चाहिँ आफ्नै युट्युब च्यानलको सब्सक्राइबर बढाउनु छ र त्यसै गरी तपाईँलाई आफ्नो फेसबुक अकाउन्ट पनि मोनेटाइज गर्नु छ जसमा फलोवर्स पुगिरहेको छैन, फेसबुकको पनि फलोवर्स तपाईँले मबाट लिन सक्नुहुन्छ। टिकटक मोनेटाइज भइरहेको छैन, टिकटकको फलोवर्स मबाट लिन सक्नुहुन्छ। सो धेरै यस्तो सर्भिसहरू तपाईँले मबाट लिन सक्नुहुन्छ। र टिकटक मोनेटाइज गर्दाखेरि चाहिँ तपाईँलाई के फाइदा हुन्छ भने टिकटकको एउटै भिडियोले यति राम्रो अर्निङ गर्न सक्छ जसमा तपाईँले देख्न सक्नुहुन्छ मेरो एउटा भिडियोले 31-32 हजारको अर्निङ गरेको छ। सो टिकटकमा पनि राम्रो अर्निङ हुन्छ, फेसबुकमा पनि राम्रो अर्निङ हुन्छ। म तपाईँलाई चाहिँ टिकटकको लागि फलोवर्स प्रोभाइड गर्न सक्छु र गाइड पनि गर्न सक्छु टिकटकको मोनेटाइजको लागि। र त्यसै गरी तपाईँको फेसबुकको पनि म तपाईँलाई फलोवर्स प्रोभाइड गर्न सक्छु र फेसबुक पेजको पनि फलोवर्स प्रोभाइड गर्न सक्छु र यसको गाइड पनि गर्न सक्छु। सो यो सबै कुराहरू तपाईँले यदि प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो इन्स्टाग्राममा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँले आफूलाई चाहेको कुराहरू चाहिँ तपाईँले मबाट लिन सक्नुहुन्छ। सो कन्ट्याक्ट गर्न नबिर्सनु होला है त।